अर्को कपी लिनुभयो भने चाहिँ सबैको प्राइस घटाएर यति भनेर राखेको छु होइन, अफर वान, अफर टू, अफर थ्री भनेर त्यसरी राखेको छु कि. अब त्यस्तो गर्नुपर्ने रहेछ होइन, अब बिजनेस स्टार्ट गरेपछि अब हामी जसलाई पनि एउटा फ्रीको के फ्रीको माल आयो भने होइन जो पनि अट्र्याक्ट हुन्छ. त्यसरी अब योसँग मैले यो मेरो भर्खर यो वर्ष नै निकालेको प्रडक्ट हो कि, यो प्रडक्ट मलाई मेरो कस्टमरको माझमा ल्याउनु पनि छ नि त. अब यो मात्र किनेको भए सायद किन्थेन होला, तर मैले योसँग यो पनि बेचेँ नि त एउटा एज अ प्याक. के भयो भन्दाखेरि अब यो पनि फ्री आएको जस्तो भयो, प्लस यसको यो कति यो प्रडक्ट कतिको उपयोग गरिन्छ, कति युटिलाइज हुन्छ भन्ने पनि उनीहरूलाई थाहा भयो होइन. अनि फेरि मैले यो प्रडक्ट युटिलाइज होस् भन्नको निम्ति मैले यसमा स्केल पनि राखेको एज अ रुलर सेन्टिमिटर्स होइन, अनि प्लस यसलाई तपाईँले बुक मार्क जसरी पनि युज गर्नुहुन्छ भनेपछि यो चिज त यो कपी मात्रै लिएर हिँडेर पुग्यो नि, त्यो हिसाबले पनि यो डिजाइन गरेको हो कि मैले. सो नम्बर अफ पेजेस कति छ थ्रुआउट द इयर चलाउने भयो नि हजुर. यसको नम्बर अफ पेजेस भन्दा पनि मैले त्यस्तो पेजेस चाहिँ त्यसरी गर्नेको छैन याद भएन मलाई, तर मैले यसमा चाहिँ के गरेछु भन्दाखेरि त्यो एउटा महिनामा भनौँ न फेब्रुअरी स्टार्ट भयो, फेब्रुअरी भएपछि त यो ओभरअल ग्रेड भनौँ होइन. अब जस्तो जनवरी भनौँ होइन, अनि दिविताजीले मलाई अस्ति सन्डे कल गर्नुभयो होइन, अनि सन्डे कल गरेर मलाई आज आउनु ल भनेर भन्नुभयो. मैले नि यहाँ मैले मार्क गरिहालेँ होइन, मेरोमा चाहिँ मार्क गरिहाल्यो. त्यसरी अब कतै मिटिङ छ कतै जानु छ भने ओभरअल हेर्नको लागि यो एकदम हेल्पफुल हुन्छ कि होइन. त्यसपछि चाहिँ अब म एज अ मैले पहिला अब डिजाइन एज अ प्लानर्स त्यो खोज्दाखेरि पनि पाइनँ, त्यही भएर मलाई मेरो सबै साथीहरूले स्टेसनरिज नोटबुक्स मात्रै दिन्थे कि. अनि मैले के गरेँ भन्दाखेरि त्यो तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट नोटबुक्सलाई एउटै बनाएँ कि आफै. मलाई चाहिँ डिआइवाई भनेको मलाई थाहा छ, आफूलाई चाहिने चिज आफूले नै बनाउने होइन, त्यो कन्सेप्टलाई नै मैले एकदम पुस गरिरहेको छु क्या मेरो ब्रान्डबाट. अनि त्यो तिनवटा डिफ्रेन्ट खालि नोटबुकलाई एउटै बनाएँ, त्यसलाई मैले एज अ प्लानर पनि युज गरेँ. मेरो मिटिङमा जाँदाखेरि मेरो नोट्स लेख्ने पनि त्यही कपी हुन्थ्यो. अनि फेरि प्लानर के अरे मार्केटमा पाउने कस्तो हुन्छ भन्दा डेट हुन्छ, यस्तो हुन्छ नि डेट हुन्छ यति स्पेस हुन्छ होइन, फेरि डेट हुन्छ यति स्पेस हुन्छ, अनि स्याटरडेलाई चाहिँ यति दुई लाइन तिन लाइन हुन्छ कि. अब म एज अ फ्रिलान्सर भएकोले पहिला काम गर्दाखेरि मेरो स्याटरडे पनि काम गर्थेँ, अब त्यो दुई लाइनमा के केमा त अटाउने होइन. त्यो हिसाबले चाहिँ मैले चाहिँ मेरो प्लानरमा त डेटै राखेको छैन कि होइन, एउटा ड्यास छ त्यो डेटको लागि तपाईँहरू आफै कति काम गर्नुहुन्छ त्यो राख्ने, अनि के काम गर्नुहुन्छ यता गयो होइन. अनि नोट्स भनेर सेसन छ, टु डु लिस्ट भनेर छ, अनि यो कति हप्ता काम गर्नुभयो कुन कुन दिन त्यसरी छ. यो चाहिँ मेरो चार पेज राखेको छु मैले, चार पेज छ, अनि यहाँ सुरु हुन्छ नि त्यो हिसाबले चाहिँ काठमाडौँ बेस्ट भयो होइन. काठमाडौँ बेस्ट छ, अनि अब म आफै सानो स्केल छु, अनि कस्तो भन्दाखेरि मेरो स्टाफै छैन कि, मेरो पार्टनर र म मात्र छ, हामी दुईजनाले मात्र चलिरहेको छौँ. अब म यहाँ आएँ नि, मेरो साथी अफिस छ उस्तो, अनि ऊ छुट्टी लिएर त्यहाँ बसिरहेको छ कि. हामी चाहिँ जहिले त्यो स्विच गर्छौँ कि, म कतै जानु पऱ्यो भने ऊ आएर बसिदिन्छ, अनि हाम्रो अफिसको सिम चाहिँ निकालेर त्यहाँ छोडेर आएको छु क्या मैले. अब किन भन्दाखेरि टेक्नोलोजीसँग होइन, हामीसँग एउटा अब एउटा एप लिएर हिँड्नु सबै हुन्छ नि त, त्यसमा पनि त्यसरी कसरी कम्पिटिसन गर्न सकिन्छ जस्तो लाग्छ. पछि पनि हुन्छ, पछि पनि हुन्छ, पछि मतलब ड्युरेबल हुन्छ भन्नाले टिकिरहेको छ. हामीले त हामी जे भयो नि हामीलाई कस्तो सजिलो हुन्छ कस्टमरले त्यसरी हेर्छौँ नि, यत्रो बुक बोकेर हिँड्नु भन्दा मोबाइलमा एउटा एप हेरेर त्यही सजिलो हुन्छ. अब त्यो तपाईँको लागि टेक्नोलोजी तपाईँको लागि मेरो लागि होइन, मेरो लागि टेक्नोलोजी कम्पिटिसन भएन. तर यस्तो पनि मान्छेहरू अझै छन् कि टेक्नोलोजीसँगै वाक्क भइसक्यो कि लेखे. अब साइन्टिफिकली
साइकोलोजिकली नै भनौँ न, लेख्यो भने याद हुन्छ, लेख्दाखेरि अझै त्यो चिज देखेर होइन त्यसलाई अब अझै त्यो साइकोलोजी त्यो छ कि त्यसको एप चलाउनु भन्दा होइन आफूले फिजिकली लेख्नु नै बेटर हुन्छ कि त्यो बुझेकोहरूलाई कसैलाई टेक्स्ट गरेर थ्याङ्क यू भन्नुभन्दा पनि लेखेर लेखेर थ्याङ्क यू लेखेर डेकोरेट गरिदिँदाखेरि दिएको चाहिँ इम्प्रेसन बढी हुन्छ क्या। त्यही भएर आफ्नो गोल्सहरू चाहिँ मोबाइलमा राख्नुभन्दा पनि ह्यान्ड रिटन देखिने गरेर राख्यो भने चाहिँ त्यसले चाहिँ ब्रेनलाई फेरि गरे गर्छ कि पुरा त्यही हिसाबमा चलाइरहन्छ कि। त्यही भएर भन्छ सी यर गोल थ्री टाइम्स अ डे भन्छ कि। त्यही भएर यो भयो भने चाहिँ जस धेरै इफेक्टिभ हुन्छ। त्यही भएर मैले टु डु लिस्ट पनि राखेको छु कि कुनै चिज तपाईँले अब सोच्नु भएन, जस्तै अब म यहाँ आउँछु भनेर मैले विवेकशील भनेर लेखेँ, म घर गएपछि यो काट्छु कि। मैले आफ्नो साइकोलोजिकली पनि के हुन्छ भन्दाखेरि ए मैले आज एउटा काम गरेँ होइन, मैले एउटा उपलब्धि पाएँ भनेर काट्छ नि। त्यो काट्दाखेरि पनि हाम्रो हर्मोन्स एक प्रकारको हर्मोन्स रिप्रोड्युस हुन्छ अरे कि, जसले चाहिँ तपाईँलाई पोजिटिभ अप्टोमिस्टिक बनाउँछ कि। त्यही सोचले नै मैले यहाँ चाहिँ अगाडि अचिभमेन्ट्स भनेर राखेको थिएँ, तपाईँले भन्नु आज मैले साइकल सिकेँ भनेर राख्नुभयो होइन। कति ओभर द इयर्स तपाईँले हेर्नुभयो भने ए मैले कति धेरै कुरा उपलब्धि पाएँ, उपलब्धि गरेँ अथवा कति प्रोग्रेस गरेँ भन्ने कुरा पनि त्यो साइकोलोजी। त्यही भएर युजर एक्सपिरियन्समा मैले धेरै ध्यान दिन्छु कि। तपाईँ भनेको पनि ठिकै हो, टेक्नोलोजी होइन, कोही कोही त छ ए राम्रो रहेछ तर म प्लानै गर्दिनँ, म किन्दिनँ भन्ने पनि छ कि होइन। तर तपाईँले त्यसलाई कसरी बिट गर्ने अलिकति स्ट्राटेजी चाहिँ सोच्नै पर्ने हुन्छ। त्यो जुन इङ्ग्लिसमा मात्रै छ नि जुन त्यो राइटिङहरू त्यसलाई नेपालीमा पनि राख्नु पाए अझ बेस्ट हुन्छ नि, किनभने सबैजना अब यङ मात्रै हुँदैन युज गर्ने। अब हामीले कोही ड्याडीहरू अथवा अङ्कलहरूलाई दिँदा उहाँहरू त नेपालीमा बढी फोकस हुन्छ नि, बस उहाँहरूलाई पनि गर्न पाए त नेपालीमा लेख्दा अझ बेस्ट हुन्थ्यो कि जस्तो लाग्यो क्या मलाई। अब यस्तो छ कि अब नोट्स त बुझि नै हाल्छ, त्यो बुझिन्छ, तर कति कुराहरू उहाँलाई नेपालीमा अझै राम्रो लाग्ने हुन्छ कि नेपालमै लेख्छौँ हामी कतिले त हजुर, त्योभन्दा नेपालीमा अझ आयो भने अझ बेस्ट हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ। हो त्यो पनि एउटा उनीहरूले के भन्ने एउटा प्रब्लम त होइन, तर त्यसलाई कोप गर्न पनि अलिकति गाह्रै हुन्छ कि, किन भन्दा कति किसिमको कस्टमर्सहरू हुन्छ कि, कसलाई मात्र भन्ने। अनि त्यही भएर मैले युनिभर्सल सोचेर मात्र गरेको कि, प्लस फेरि यसमा धेरै टेक्स्टहरू छैन नि त। फेब्रुअरी छ, फेब्रुअरी सबैले बुझ्छन् अनि बढी सजिलो होस् भनेर चाहिँ मैले अब फेब्रुअरी भनेको अथवा मार्च भनेको फागुन चैत 2072 यसरी चाहिँ सकेसम्म चाहिँ गरेको छु क्या मैले होइन। र किन भन्दा जहिले म आफैले पनि कस्तो हुन्छ भन्दाखेरि मैले मेड इन नेपाल डिजाइन एन्ड म्यानुफ्याक्चर नेपाल गरेँ भन्ने, तर नेपाली नजाने त्यही भएर यो 2015 चाहिँ मैले गरेछु। किन भन्दा अब फेरि यस्तो भयो क्या, अब म 2015 स्टार्ट गरेको, अन्त म भर्खर एउटा इयर बल्ल एन्ड गरेछु कि होइन। अब त्यो इयरमा पनि मैले सकेसम्म के थाहा पाएँ त्यो अबको प्रडक्टहरू चैतसम्मको बेटर थियो कि। तर प्राय मान्छेहरू चाहिँ मैले मेरो कस्टमरहरू चाहिँ इङ्ग्लिस मन्थ युज गर्नेहरू पनि छ क्या। कि अब 73 नेपालको यस्तो हुन्छ नि त, कहिले पनि थोरै अमाउन्ट निकाल्न गाह्रो हुन्छ होइन। अब मैले 2015 निकालिहालेँ, अझ मैले ढिलो निकालेँ कि होइन, जानमा मात्र आएको थिएँ मेरो त्यो प्लान, त्यसमा त मलाई त घाटा नै भयो नै। जस्तै त्यसैले 1000 कपिस निकालेको थियो भने त्यो मलाई थाहा पाएँ नि त, थोरै मान्छेले प्लानर किन्दो रहेछ युज गर्दो रहेछ। त्यही भएर यसपालि मैले अझ कम अमाउन्ट निकालेँ कि। अब फेरि 2016 मैले थोरै अमाउन्ट निकाल्यो भने फेरि 2072 त्यसको लागि कति निकाल्ने होइन, फेरि जति थोरै अमाउन्ट भएर त्यति महँगो हुँदै जान्छ नि त। मैले त अफोर्डेबिलिटीलाई पनि हेर्नुपर्ने हुन्छ। अनि फेरि अब कस्तो भन्दाखेरि अब यो कपी नै भनौँ न, यो कपी चाहिँ मेरो रिटेल प्राइस चाहिँ 220 रुपियाँ हो क्या होइन। अनि सबैजना अब मैले याद गरेर चाहिँ विदेशमा पढेर आएको, काम गरेर आएको अथवा विदेशी प्रडक्ट मोलेस्किनहरू सुन्नु भएको छ, मोलेस्किन एउटा विदेशी ब्रान्ड हो मोलेस्किन भन्ने, अनि मिदोरी भन्ने छ होइन, तिनीहरूलाई पनि तिनीहरू जतिकै छ तिनीहरू क्वालिटी भनेर नि त्यो चलाउने मान्छेहरूले भन्दा चाहिँ
अब उताको त एकदम महँगो हुन्छ नि त. अनि उनीहरूले चाहिँ नेपाल आएको बेलामा किनेर लैजान्छन् कि. जस्तै मेरो एकजना साथीको बुढा छ होइन, हस्बेन्ड छ, ऊ चाहिँ ब्रिटिस हो क्या. उसलाई चाहिँ के अरे भाप प्रडक्ट यति मनपर्छ कि ऊ जहिले पनि नेपाल आउँदाखेरि बाहिर जुन फर्स्ट बाहिर निस्किन्छ नि भावको मेरो पसलमा आएर 3-4 हजारको कपीहरू किनेर लैजान्छ कि. आफूलाई मात्र नभएर उता आफ्नो साथीहरूलाई पनि दिनको लागि. अब एउटा चाहिँ एज अ कोसेली सोभिनियर पनि यो मार्केटमा बढिरहेको छ कि. अब मेरो डिजाइन्सहरू चाहिँ मैले चाहिँ 2015 9 किसिमको कभर डिजाइन्सहरू निकालेँ कि. एउटा चन्द्र सूर्य छ, यो छ होइन, एउटा एडभेन्चर बिगिन्स, अनि क्यामेरावाला छ. जस सबै किसिमको मान्छेलाई मन परोस् भनेर मैले निकालेँ. अनि प्रायः चाहिँ अब विदेशमा बस्नुहुनेहरूले चाहिँ नेपालमा आफ्नो आफन्त साथीहरूलाई किन्न पठाउनुहुन्छ क्या मेरो पसलमा. अनि उनीहरूले चाहिँ त्यो सबै प्याक गरेर अनि लैजान्छ क्या. यतिसम्म गर्छ कि अस्ति नै भर्खरै एकजना अलि हाम्रो बुवाको उमेरको हुनुहुन्छ, चाचर आउनुभयो अनि प्लानर किनेर लैजानु भयो कि. अनि उहाँले चाहिँ आफ्नो वाइफलाई पनि देखाइरहनु भएको थियो कि यो यो प्रडक्ट छ उहाँहरूको भनेर. अनि उहाँको वाइफले चाहिँ चाँडो गरौँ चाँडो गरौँ भनिरहनु भएको थियो. किन तपाईँलाई हतार छ भनेर सोधेँ कि. उहाँले यो एयरपोर्टमा दिन गइहाल्ने भनेर भन्नुभएको थियो कि. यो चाहिँ एज अ गिफ्ट पनि मार्केटमा भइरहेछ. अनि मैले चाहिँ फिडब्याकहरू लिन खोज्छु कि तपाईँहरूले चलाइरहनु भएको छ कि छैन, के राम्रो छ के राम्रो छैन. अनि उहाँहरूले चाहिँ प्रायः मैले गिफ्ट दिएँ मलाई थाहा भएन भनेर भन्नुहुन्छ कि. भनेपछि कुनै चिज राम्रो छ त हामीले अरूलाई गिफ्ट दिन्छौँ भने पनि त्यो सोचाइ आउँछ कि. मार्केटिङ चाहिँ मैले प्राय फेसबुक इन्स्टाग्राम युज गरिरहेको छु. इन्स्टाग्राम पनि बेस्ट पाइन्छ कि. बाहिरको स्टोरमा त मैले दिएको छुइनँ. मैले चाहिँ अब सकेसम्म मोनोपोली टाइपले गरौँ कि जस्तो लाग्यो. फेरि नेपालमा कपिराइट राम्रो छैन होइन. अब अहिले नै आइसकेँ क्या, 2-3 नोटबुकहरू मेरो जस्तै आइसक्यो. अब उनीहरूसँग पनि मैले कम्पिट गर्नुपर्ने हुन्छ आफ्नो एउटा. मैले फेरि के गरिरहेको छु एज अ ब्रान्ड आइरहेको छु नि त. तर नेपालमा त्यो ब्रान्ड भन्ने कन्सेप्टै छैन कि. अनि सबैजना आउँछ मसँग कुरा गर्न, अनि मेरो यस्तो मेरो कम्पनीको यस्तो यस्तो छाप्नुपर्ने त्यो छापिदिनु न भन्छ कि. अब म प्रेस होइन होइन, म ब्रान्ड हो भनेर बुझाउनु पर्ने हुन्छ कि. त्यो कन्सेप्ट पनि छैन कि नेपालमा. अनि मैले चाहिँ अब म कोलाबरेट गर्नु चाहिँ तयार छु भन्छु. अब जस्तै कुनै कम्पनी आयो मसँग, तपाईँको प्रडक्ट मन पऱ्यो मलाई छापिदिनुहोस् भने चाहिँ ठिकै छ, तर तपाईँले पछाडि चाहिँ मेरो म्यानुफ्याक्चर बाई भाव भनेर राख्नुपर्छ भनेर चाहिँ मैले उहाँहरूलाई प्रपोज गर्छु. अनि कतिलाई मन पर्दैन उसो हामी गर्दैनौँ भन्छु कि. त्यो एउटा स्ट्यान्ड चाहिँ एक पोइन्टमा लिनुपर्छ. तपाईँले अब पैसा कमाउने हो कि आफ्नो ब्रान्डलाई एज अ ब्रान्ड लाने हो पनि डिसाइड गर्नुपर्छ. पैसा कमाउँछु भनेर लाग्नु भएको छ भने त्यो नराम्रो कुरा होइन. तर तपाईँलाई के प्रायोरिटी हो त्यसमा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ. मलाई चाहिँ म आज आफ्नो एउटा ब्रान्ड बनाउँछु भन्ने सोच छ नि त. म एकरो लागिरहेको छु त्यसमा होइन. जसले दिए आएर भन्यो भने म त्यस्तो गर्दिनँ भन्ने चाहिँ हुन्छ कि. अनि त्यही भएर अब खास काठमाडौँभन्दा बाहिरको मान्छेहरूले नि धेरै मलाई मेसेज गर्नुहुन्छ कि होइन, कहाँ किने कसरी किने भनेर. अनि त्यही सोचिरहेको थिएँ. अनि एकजना अस्ति नै आउनुभयो कि, उहाँले चाहिँ पोखरामा क्याफे खोल्दै हुनुहुन्थ्यो, क्रिसमसमा ओपनिङ छ, तपाईँको प्रडक्ट मन पर्यो म मेरो क्याफेमा राख्छु भनेर भन्नुभयो कि. अनि त्यही भएर उहाँको पोखरामा चाहिँ उहाँको क्याफेमा पाइन्छ. अनि फेरि इन्टरनेसनली चाहिँ युके भयो, दिल्ली भयो, त्यहाँको मान्छेहरूले पनि मन पराइरहेको छ होइन. अनि किनौँ भनेर सोध्नु भयो. त्यही भएर चाहिँ अनि फेरि अस्ति नै भात बहिनी अनलाइनले मलाई आफै अप्रोच गर्नुभयो कि, तपाईँको प्रडक्ट राम्रो छ हामी बेच्छौँ भनेर. अनि त्यही भएर मैले चाहिँ उहाँलाई खालि प्लानर र एउटा मेरो नोट प्याड छ, यो मेरो नोट प्याड भयो होइन, यो यस्तो नोट प्याड प्लानर र नोट प्याडमा त मैले भाग पनि online.com लाई दिइरहेको छु कि. अहिले उनीहरूको चाहिँ सिप्स अल ओभर द वर्ल्ड. त्यही भएर त्यति चाहिएको.
जस कसरी मार्केटिङ गर्ने पनि एकदम सोच्नु पर्छ, ख्याल राख्नु पर्छ. पहिला म फेसबुकबाट मात्र गर्थेँ, अनि पछि साथीले चाहिँ इन्स्टाग्राम पनि राम्रो छ ट्राई गर्यो भने, अनि इन्स्टाग्राम चाहिँ एकदमै राम्रो नै रहेछ. त्यहाँ किन भन्दाखेरि यदि इन्ट्रेस्टेड छ भने मात्र फलो गर्छ नि, होइन. फलो गरेपछि अब अहिले त डिरेक्ट मेसेज पनि छ, त्यहीबाट नै अर्डरहरू लिन्छ. खास जानमा चाहिँ मेरो आफ्नै भाप्रस्तै वेबसाइट आउनु लागेको थियो, तर मेरो स्टक अहिले एकदम कम भएकोले मैले चाहिँ होल्डमा राखेको थिएँ. अब म फेरि अहिले प्रिन्ट प्रडक्सनमा जाँदैछु, त्यसपछि चाहिँ वेबसाइट पनि लाइभ हुन्छ, अनि त्यसबाट पनि देख्छु. मगाउने त हैसियत छैन, होइन. मार्केटमा जे छ खोज्ने, मन परेको चाहिँ लिने, त्यहीबाट कलेक्ट गरेर प्रडक्सन. अब फेरि नेपालमा चाहिँ एकदम डिसपोइन्टिङ के छ भन्दाखेरि लिमिटेड मात्र आउँछ कि. अब भनौँ न, यो पेपर चाहिँ स्विजरल्यान्डबाट आएको अरे, होइन. अनि यो पेपर यति मात्र छ कि, अब मार्केटमा छँदैछ जुन नेपालको मार्केट अभाइलेबल छ त्यसैबाट मात्र तपाईँले पढ्नु. त्यसै मात्र किन भन्दाखेरि हामीले आफैले मगाउनु पऱ्यो भने त क्विन्टल अनि त्यो ट्रकका ट्रक मगाउनु पर्ने हुन्छ, अब जुन त म सक्दिनँ नि त, होइन. त्यही भएर नेपालमा जे पाउँछ खोजी जाने, आफैले हेर्ने जुन राम्रो छ, अनि आफूले एउटा प्रोटोटाइप स्याम्पल बनाउने, अनि प्रेसलाई गएर यस्तो बनाइदियो भनेर तपाईँलाई डिजाइन प्लस सबै मटेरियल दिएर उनीहरूले चाहिँ सबै डिजाइनदेखि लिएर, होइन, यो पेपरै लियो भनेर सबै गरेर दिने, अनि उनीहरूले बनाइदिन्छ. अनि त्यही कुरा पछि फेरि अभाइलेबल नभएपछि, अभाइलेबल भएन भने फेरि अर्को के छ त बेस्ट. त्यही भएर अब यो पेपर थिएन होइन, फेरि खोज्न थालेँ कि. अनि थ्याङ्कफुली एउटा भेटाएँ, अब त्यो पेपर चाहिँ युएसबाट आयो अरे कि, होइन. अनि जस्तै प्लानरको टाइममा नि मलाई एकदम गाह्रो भयो कि. मैले प्लानर चाहिँ अझै डिफ्रेन्ट डिफ्रेन्ट कलरमा निकाल्ने भनेर सोचेको थिएँ, ठ्याक्क नाकाबन्दी भयो, पेपर कुनै पनि छैन. फेरि डिसेम्बरमा निकालेपछि मैले डिसेम्बरमा हातमा आउने गरी गऱ्यो भने त मैले डिसेम्बर भरि पनि बेच्न पाएँ नि त, ज्यान नलाग्दै. अनि त्यही भएर जे छ मार्केटमा त्यही पेपर उठाएर मैले हतार पत्तल निकालिहालेको. त्यही भएर यो एउटा कलरमा त निकालेँ कि, न त मेरोमा त जहिले पनि मैले मेरो कस्टमरहरूलाई अप्सन दिने गरेको छु कि. अब यतिसम्मको नि अप्ठ्यारो हुन्छ आफैलाई, होइन, झन् त फोटोबाट पठाउनु पर्छ नि त. अनि 1 सेन्टिमिटर ग्रिड छ, यो छ, यो छ, यो छ, अनि फेरि ब्ल्याङ्क पनि छ मेरो पेज, होइन. यो किसिमको छ, तपाईँलाई कुन चाहिन्छ भन्दा कस्टमर आफै कन्फ्युज हुन्छ कि, होइन, कुन हो कुन. किन भन्दाखेरि हामी त्यस्तो अप्सन्स पाउने मार्केट होइन नि त हाम्रो. त्यही भएर मलाई वेबसाइट निकाल्नै पर्ने भएको छ. कमसेकम त्यो वेबसाइटमा तपाईँहरू क्लिक गर्दाखेरि एक्जाम्पल पनि देख्नुहुन्छ नि त. त्यही भएर त्यो हामीलाई कसैले पनि त्यो इम्पोर्टेन्स चाहिँ दिएको छैन कि. हुन्छ नि, ल कस्टमर तिमी चुज गर, तिमीलाई कुन चाहिन्छ, कुन मनपर्छ, त्यो भेरिएसनै छैन कि. अब त्यो दिँदाखेरि फेरि अहिले आफैलाई गाह्रो भइरहेको छ कि, यो इमेज पठाऊ, त्यो इमेज पठाऊ. अनि फेरि 1 सेन्टिमिटर अनि 0.5 सेन्टिमिटर यस्तो, अब त्यो के कारणले यस्तो भन्छ कि, त्यो अप्ठ्यारो हुन्छ कि. अनि अब मलाई थाहा छ नि त यो सानो कम्युनिटी छ भनेर. त्यही भएर मैले आफै कम्युनिटी पनि बिल्ड गर्नुपर्ने हुन्छ कि. अनि त्यो बिल्ड मैले कसरी गरेछु भन्दाखेरि, मेरो एउटा साथीको चाहिँ एउटा अर्गनाइजेसन छ कि, त्यस्तो रेजिस्टर्ड अर्गनाइजेसन होइन, तर उसले चाहिँ वर्कसपहरू गर्छ कि. कसै कहिलेकाहीँ चाहिँ अब उनीहरू यतिकै बुक रिडिङ गर्छ, त्यस्तो खालि क्लब बनाएको छ. कहिलेकाहीँ चाहिँ अब उनीहरू राइटिङ वर्कसप गर्छ, अनि ड्रइङ वर्कसप गर्छ, त्यस्तो वर्कसप गर्छ कि. उसको चाहिँ उसको टाइम लिटल पर्सपेक्टिभ भन्ने छ कि, जुनलाई चाहिँ हामीले एटी अनि उसँग मिलेर चाहिँ, अनि मैले कसरी आफ्नो प्रडक्ट अथवा आफ्नो टार्गेट बढाउने भनेर चाहिँ सोचेँ. त्यही भएर उसँग चाहिँ कोलाबरेट गरेर हामी दुईजनाको कोलाबरेसनमा चाहिँ मैले एउटा नौलो भनेर गरेको छु कि.
अनि यो नौलोले के गर्छ भन्दाखेरि हामीले चाहिँ एभ्री मन्थ एउटा एउटा च्यालेन्ज दिने कि अनि यो भर्खर हामीले तिनवटा च्यालेन्ज मात्रै गरेछौँ अनि यो चाहिँ वेबसाइट हो नि मैले चाहिँ के गर्दैछु भन्दाखेरि मेरो साथी र म मिलेर नौलो भनेर एभ्री मन्थ चाहिँ च्यालेन्जहरू दिन्छौँ कि लास्ट टाइम चाहिँ कस्तो थियो भन्दाखेरि जुलाईमा चाहिँ लेटर टु द मनसुन भनेर झरी त्यसले अब पानी पर्यो मनसुन थियो मनसुन सिजन झरी थियो होइन झरीलाई चिठी लेख्ने कि होइन अब त्यो तपाईँले लेखे पनि हुन्छ के अरे कविता लेखे पनि हुन्छ अथवा स्टोरी लेखे पनि हुन्छ अथवा ड्र गरे ड्र मात्र गरे पनि हुन्छ ड्र गरेर जे होस् आफू क्रिएटिभली के गर्न सकिन्छ गर्ने कि त्यो गरेर अनि अस्ति न मनसुन जुलाईमा त्यस्तो गरेँ अगस्त भनेर हाम्रो फ्रेन्डसिप मन्थ भन्छ नि त अनि त्यसमा चाहिँ हामीले चाहिँछवटा अब्जेक्टहरू दिएँ हाम्रो त्यो के अरे अडियन्सलाई छवटा अब्जेक्टमा अब उनीहरूको फ्रेन्डसिपको बारे लेख्ने कि दोस्तीको बारे लेख्ने होइन अनि अब्जेक्टहरू पनि कस्तो थियो भने कैँची होइन काँटा सेफ्टी पिन यस्तो यस्तो थियो कि अब त्यतिखेर तपाईँहरू एकदमै त्यही मैले भने नि क्रिएटिभिटी डिआइवाई होइन यही गर्नुपर्छ भन्ने पनि छैन कि जसले अप्सनहरू हुन्थ्यो त्यसपछि चाहिँ हामीले ब्रेक लियौँ अनि अस्ति भर्खरै अब भावको पनि एक वर्ष भयो नि त अनि त्यही भएर नौलोमा चाहिँ हामीले चाहिँ के गर्यो भन्दाखेरि तपाईँको एक वर्षको कथा हामीसँग सेयर गरौँ भनेर अनि च्यालेन्ज दिएको थियौँ कि त्यसमा पनि कविता लेखे पनि हुन्छ कथा लेखे पनि हुन्छ अथवा चित्र बनाए पनि हुन्छ होइन अनि त्यो च्यालेन्जको नाम चाहिँ हामीले नौलो कथा भनेर गऱ्यौँ कि अनि फर्स्टमा त कस्तो छ भन्दाखेरि मान्छेहरू इन्ट्रेस्ट पनि देखाउँदो रहेछ कि हामी त फर्स्टमा कसैले पनि गर्दैन होला भनेर जस्तो सोच्छौँ नि तर त्यहाँ हुन्छ कि अनि जहिले पनि हाम्रो च्यालेन्जहरूमा कमसेकम 12 एन्ट्रिज आउँछ 15 एन्ट्रिज आउँछ यसबाट त 17 एन्ट्रिज पनि आयो कि कोही बेला त यति एक्साइटेड हुन्छ कि 3-3 नै पठाउँछ कि एन्ट्रिजहरू कि होइन त्यहाँबाट अब के नयाँ भइरहेछ भनेपछि अब भनौँ न मैले एन्ट्री दिएँ मैले मेरो साथीलाई पनि भन्छ ए यस्तो एन्ट्री छ मतलब च्यालेन्जहरू भइरहेछ भनेर होइन अब कसले च्यालेन्ज गरिरहेछ त भन्दाखेरि भाव र टाइनी लिटल पर्सपेक्टिभले गरिरहेछ भन्ने भयो नि त त्यहाँ फेरि उनीहरूले ए टाइनी लिटल पर्सपेक्टिभ भने के हो त ए भाव भने के हो त भनेर त्यहाँबाट पनि त्यो हिसाब त्यो स्ट्राटेजीबाट नै मार्केटिङ गर्न सकिन्छ कि अघि तपाईँले सोध्नु भएको क्वेसनको आन्सर होइन अनि प्लस अब फेरि हामीले त्यो च्यालेन्जहरू गरेपछि मतलब फेयरली जज गर्ने होइन फेयरली जज गर्ने अनि त्यहाँबाट दुईजना चाहिँ विनर हुन्छ अनि त्यो विनरलाई नि मैले मेरो प्रडक्ट दिन्छु क्या त्यसमा त अब मेरो सामान गयोमा त सोच्दिनँ मैले अर्को नयाँ अडियन्स मेरो सामानको बारे चिन्न आयो भन्ने कुरा पनि सोच्छु नि त त्यसरी पनि अलिकति स्ट्राटेजिकली जान सकिन्छ कि त्यो मार्केटिङको हिसाबमा अनि मैले अर्को कुरा पनि के थाहा पाएँ भन्दाखेरि किन्दैनन् मान्छे होइन तर गिफ्ट दियो भने चाहिँ लिन्छ क्या होइन अन्त कति को को एक्टिभ छ त होइन को कसको धेरै साथीहरू छ को सोसियल मिडियामा एक्टिभ छ त्यस्तो त्यस्तो हेरेर पनि आफूले अलिकति हुन्छ नि गिफ्ट दिने एकचोटि चला हेर है भनेर भन्ने होइन त्यसरी नै गर्न सकिन्छ अब प्रायः स्टुडेन्ट्सहरू हुन्छ होइन लेख्न मन पराउने ड्र गर्न मन पराउने यो एन्ट्रिजहरू पनि स्टुडेन्ट्सहरूले नै दिएको त्यो ऊ गर्नुहुन्छ कि एन्ट्री पठाउनुहुन्छ त्यहाँबाट पनि मेरो अडियन्स अर्को अडियन्स आयो कि त्यो हिसाबले नि म आफ्नो आफ्नै कम्युनिटी बिल्ड गरिरहेको छु तपाईँको प्राइमेरीले कहाँ बेस्ट हुनुहुन्छ म काठमाडौँमा न्यु रोडमै आफ्नै घरको पहिलो तल्लामा पसल छ मेरो बुवालाई फकाइ गरे त्यहाँ पसल थापेछ
देखाइदिउँ न तपाईँको त्यो घरको गुगल म्यापमा सर्च गर्दाखेरि आउँछ होइन, यसो होइन सरप्राइज हुन्छ नि। यो चाहिँ साली भयो होइन, यो विशाल बजार भयो, यहाँबाट बसन्तपुर अनि यहाँ पिनट्स, यो दमकल, अनि यहाँ अलिकति माथि जानुभयो भने यहाँ एटिएम लाउन्जहरू छ होइन, एटिएम लाउन्ज, अनि यसको ठ्याक्क यो लेनको एन्डमा एउटा घर छ क्या, यो चाहिँ माई सप, यो चाहिँ मेरो पसल होइन, माई सप, ड्राई क्लिनर, ड्राई क्लिनर, अनि यो ठ्याक्कै यो माई सपको अपोजिटमा एउटा बाटो छ, यसलाई चाहिँ झोथे भन्छ होइन, अनि यस्तै एक दुई तिन चार अनि पाँच दुईतिर सानो छ यहाँ है, अनि फेरि दुईवटा घर छ, अनि यहाँ चाहिँ बाल सेवा स्कुल छ, यो घर चाहिँ मेरो हो क्या, अनि ठ्याक्क यता चाहिँ यो चाहिँ डोल्से भन्ने छ, डोल्से रेस्टुरेन्ट, यो चाहिँ मेरो पसल पहिलो तल्ला, अलिकति कन्फ्युजिङ छ, तपाईँहरू आउनु भने चाहिँ कल गर्नु म बताइदिन्छु। मैले चाहिँ मेरो प्रडक्टहरूमा चाहिँ कस्तो गर्छु भन्दाखेरि अलि मेरो डिजाइनहरू चाहिँ अलिक मिनिमल डिजाइन्सहरू छ कि, जसले किनिरहनु भएको छ उहाँहरूले नै आफ्नो डिजाइन गर्न सक्नुहुन्छ, जस्तो मेरो चाहिँ अब प्रायः यसरी प्रडक्ट हो कि खास होइन, यो प्रडक्ट छ अब यसमा तपाईँले आफ्नो नाम लेख्नु पनि सक्नुहुन्छ, आफ्नो डिजाइन गर्नु पनि सक्नुहुन्छ, अनि मैले चाहिँ त्यो स्पेसलाई चाहिँ आफै डिजाइन गरेछु कि, टिपेक जस्तो पेन हुन्छ नि त्यसले आफै डिजाइन गरेर, अनि तपाईँहरू इन्स्टाग्राममा पनि हेर्नुभयो भने अथवा फेसबुकमा नि हेर्नुभयो भने कस्टमरहरूले आफै कस्तो मजाले ड्रहरू गर्नुहुन्छ कि, अनि पोस्ट पनि गर्नुहुन्छ, अनि उहाँले पोस्ट गरेपछि उहाँको साथीहरूले पनि थाहा भयो, त्यसरी नै नेटवर्किङ भइरहेको छ। तपाईँहरू त आफ्नो बिजनेसको लागि चाहिँ कति हेल्पफुल भयो है, मेरो कुराहरू थाहा भएन। यो फुल प्याकेजको कस्ट चाहिँ कति हो सबै एकैचोटि, त्यो कलर पेपरवाला अनि प्लानर अनि यो बुक फुल प्याकेज? मैले अफरहरू भनेर गरेको छु होइन, जस्तै यस्तै 700 समथिङ पर्न आउँछ त्यो, त्यही अब कोही कोहीलाई कस्तो हुन्छ भन्दाखेरि प्लानर अनि यो नोट प्याड चाहिएको